नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईहरूले हरेक हप्ता शनिबार बिहान यसै समयमा अर्थात् बिहान 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ र यो कार्यक्रम सुन्दै गर्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। श्रोताहरू, हरेक हप्ताको शनिबार चाहिँ आज पनि हामी 3वटा स्तम्भहरूको साथमा उपस्थित भइसकेका छौँ, जसअनुसार रोचक जानकारीहरू, विज्ञान र वैज्ञानिकका कुरा र अन्त्यमा तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ हुनेछ। तपाईहरूका प्रश्न र हाम्रो उत्तर र कार्यक्रम पनि सुरु गरौँ। हाम्रो पहिलो स्तम्भ रोचक जानकारीहरूबाट र प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी मञ्चिता अर्याल भट्टराई। सदा चाहिँ आज पनि हामीले हाम्रो शरीरसँग सम्बन्धित केही रोचक जानकारीहरू लिएर आएका छौँ। ती जानकारीहरू यस प्रकार छ। हाई गर्दा हामी अरूले बोलेको कुरा सुन्न सक्दैनौँ अथवा कम मात्रै सुन्छौँ। किन? कुनै पनि आवाज जब कानको जालीमा ठोकिन पुगी त्यहाँ कम्पन पैदा हुन्छ, तब हामी त्यो आवाज सुन्न सक्ने हुन्छौँ। जालीलाई यसरी थर्किन दिन जाली स्वतन्त्र रूपले रहनुपर्छ, जसका लागि जालीको दुवैपट्टि बराबर चाप कायम गरिनुपर्ने हुन्छ। यस्तो बराबर चाप कायम गर्ने कार्य युस्टाचियन ट्युब भनिने एक प्रकारको नलीले गर्दछ। यो युस्टाचियन ट्युबको सम्पर्क कानको मध्य भाग र ग्रास नलीसित हुन्छ। हाई गर्दा सामान्यतया सधैँ बन्द रहने ग्रास नलीको मुख खुल्न पुग्छ। यो खुल्ने कार्य तालुको मांसपेशी खुम्चिनाले हुने हो। यसरी तालुको मांसपेशी खुम्चिँदा कानको जाली तनक्क तन्किन्छ र यस्तो अवस्थामा हामी बाहिरको आवाज सुन्न सक्दैनौँ। लामखुट्टेले हामीलाई टोक्दा टोकेको ठाउँमा किन फोका निस्कन्छ? लामखुट्टे एउटा यस्तो जीव हो जुन संसारको सबैजसो गर्मी ठाउँमा पाइन्छ। यो एउटा साधारण जीव नभइकन डरलाग्दा रोगहरू जस्तै औलो, हात्तीपाइले आदि रोगका कारण पनि हुन सक्दछ। जनसमूहको प्रयासबाट औलो रोगको नियन्त्रण धेरै मुलुकहरूमा भइसकेको छ। त्यसमध्ये हाम्रो देश पनि एक हो। लामखुट्टे जातिमा भाले लामखुट्टेले कुनै हानि पुर्याउँदैन। भाले लामखुट्टेले फलफुलहरूको रस खाएर जीविका बिताएका हुन्छन् भने पोथी लामखुट्टे मांसाहारी अर्थात् जीवजन्तुहरूको रगत चुसेर जीविका चलाएका हुन्छन्। जब यिनीहरू रगत चुस्नको लागि आफ्नो सुँड रगत नलीमा घुसाउँछन्, आफ्नो मुखमा रहेको विषयुक्त तरल पदार्थ रगत नलीमा झार्दछन्। यसले गर्दा हामीलाई एक प्रकारको हल्का दुखाइको महसुस हुन्छ र त्यस ठाउँमा सुनिन्छ। यस दुखाइबाट मुक्त हुन त्यस ठाउँमा चिलाउने गर्दछ। मानिसको शरीरमा कति लिटर जति रगत हुन्छ त? मानिसको तौल अनुसार शरीरमा लगभग कति रगत हुन्छ भनेर अनुमान गर्न सकिन्छ। साधारणतया 1 केजी तौल भएको मानिसमा 70 देखि 80 मिलिलिटर रगत हुन्छ। त्यसै गरी 60 केजी तौल भएको मानिसको शरीरमा 4 लिटर 200 मिलिलिटर हुन्छ भने 10 केजी तौल भएको बालकको 800 मिलिलिटर रगत हुन्छ। अधिकांश मानिसको नाक बाङ्गो किन हुन्छ? यसको चित्त बुझ्ने गरिएको कारण पाइएको छैन। 2 खुट्टाले टेकेर हिँड्ने किसिमको शरीर बनिने क्रममा टाउकाको हाडको परिमार्जन हुँदै नाकको हाड बनेको हो। यस अर्थमा यो बाङ्गो छ। अमेरिकन जर्नल अफ फिजिकल एन्थ्रोपोलोजीमा छापिएको एक लेखका आधारमा जाडो ठाउँमा बस्नेहरूको नाक निकै लामो र बाङ्गो हुने गरेको पाइयो। यस्तो हुँदा चिसो हावालाई लामो नाकको प्यासेजले न्यानो बनाउने हो। एप भनिने वनमान्छेबाट मानिसको विकास भएको हो। यो जीव पानीमा बस्दा त्यति बेला जिउलाई सन्तुलनमा राख्न बाङ्गो भएको र पानी नपसोस् भनेर तलतिर खुलेको भन्ने एउटा उति वैज्ञानिक आधार नभएको कारण छ। तसर्थ सोही अनुसारको नाक अहिलेसम्म रह्यो। मानिसका 4 प्रकारका दाँत हुन्छन्। किन यस्तो भएको हो? हाम्रा दाँत 4 प्रकारका हुन्छन्। ती हुन् इन्सिजर, क्यानिन, प्रिमोलार र मोलार। इन्सिजरले टोक्ने, क्यानाइनले चिथोर्ने, प्रिमोलारले चपाउने र मोलारले पिस्ने काम गर्दछन्। खानालाई मसिनो पारी निल्नयुक्त बनाउन यिनीहरूको भूमिका रहेको हुन्छ। एकै खालका दाँत भए यी काम पूरा हुन सक्दैनन्। यी रोचक जानकारीहरूपछि अब दोस्रो स्तम्भ विज्ञान र वैज्ञानिकका कुराको पालो। विज्ञान र वैज्ञानिकका कुरामा आज हामीले 2वटा सामग्रीहरू ल्याएका छौँ। नास्ट गतिविधि र डढेलोबारे जानकारी।
यही चैत्र 19 गते मङ्गलबारका दिन नास्टका कुलपति एवं सम्माननीय प्रधानमन्त्रीजीको कार्यालयमा 24औं प्राज्ञ सभाको बैठक सम्पन्न भयो। आज नास्ट गतिविधिमा यसै बैठकबारे एक रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी पार्वती रिजाल पुडाचैनी, विज्ञान र वैज्ञानिकका कुराको पहिलो सामग्रीका रूपमा। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट विज्ञान प्रविधिको अनुसन्धान तथा विकास गरी राष्ट्रको चौतर्फी विकास गर्न स्थापित एक स्वशासित राष्ट्रिय प्राज्ञिक संस्था हो। यसको कुलपतिका रूपमा पदेन प्रधानमन्त्री रहने व्यवस्था छ। त्यसैले यही चैत्र 19 गते सम्माननीय प्रधानमन्त्री तथा नास्टका कुलपतिको अध्यक्षतामा नास्टको 42औं प्राज्ञ सभा सम्पन्न भयो। उक्त प्राज्ञ सभाले नास्टको चालु आर्थिक वर्षको कार्यक्रम बजेट पास गर्नुका साथै गत वर्षको वार्षिक प्रगति प्रतिवेदन समेत पारित गर्यो। उक्त सभाले यो वर्ष प्रदान गरिने विज्ञान प्रविधिका विभिन्न विधाका पुरस्कारहरूको लागि व्यक्ति तथा संस्थाको नाम समेत पारित गरेको छ। यस प्राज्ञ सभाबाट अनुमोदित पुरस्कारहरू यस प्रकार छन्: प्रकृति संरक्षण पुरस्कार सामुदायिक वन उपभोक्ता महासंघ नेपाल भक्तपुर। विज्ञान पुरस्कार प्राध्यापक डाक्टर मेघराज धिताल दाङ। प्रविधि पुरस्कार प्राध्यापक डाक्टर विनय कुमार झा सप्तरी। विज्ञान तथा प्रविधि युवा पुरस्कार 5 जनाले प्राप्त गर्नुभएको छ। डाक्टर भानुभक्त नेउपाने गुल्मी, डाक्टर महेश कुमार जोशी डडेलधुरा, डाक्टर अजय पौडेल चितवन, श्री दिपेन्द्र गौतम झापा र डाक्टर इन्दिरा पराजुली कास्की। त्यस्तै गरी प्रज्ञा प्रतिष्ठान विज्ञान तथा प्रविधि प्रवर्धन पुरस्कार 2 जनाले प्राप्त गर्नुभएको छ। नेपाल पोलिमर इन्स्टिच्युट काठमाडौँ र माधव प्रसाद अधिकारी काभ्रे। विज्ञान तथा प्रविधि पत्रकारिता पुरस्कार यो वर्ष श्री उमेश कुमार ओझा कैलालीलाई प्रदान गरिने भएको छ। त्यस्तै गरी ट्वास पुरस्कार यो वर्ष 2 जनाले मात्र प्राप्त गर्ने हुनुभएको छ। डाक्टर सुदीप ठकुरी काभ्रे र डाक्टर सबिन बसी काठमाडौँ। त्यस्तै गरी दयानन्द वज्राचार्य अनुसन्धान पुरस्कार यो पुरस्कार पनि 2 जनाले प्राप्त गर्नुभएको छ। श्री मिन्नु अधिकारी वनस्पति शास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय र श्री मितेश श्रेष्ठ जैविक प्रविधि केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय। र अर्को पुरस्कार छ नबिल विज्ञान तथा प्रविधि पुरस्कार। यो पुरस्कार यो वर्ष 4 जनालाई प्रदान गरिँदैछ र उहाँहरू हुनुहुन्छ डाक्टर टेक बहादुर गुरुङ स्याङ्जा, डाक्टर रवा थापा प्युठान, डाक्टर गजेन्द्र शर्मा स्याङ्जा र प्राध्यापक डाक्टर विजया पन्त तेह्रथुम। त्यस्तै गरी अर्को पुरस्कार छ फणेन्द्र प्रसाद नेउपाने अनुसन्धान पुरस्कार। यो पुरस्कार सरिता पौडेल कृषि तथा पशु विज्ञान अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालयलाई प्रदान गरिने भएको छ। उक्त प्राज्ञ सभाका अवसरमा सभाका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले नास्टले विज्ञान प्रविधिको अनुसन्धान तथा विकासका क्षेत्रमा एउटा नेतृत्वदायी संस्थाका रूपमा काम गर्न आदेश दिँदै एउटा अफ्रिकन केटाले कर्णालीको हाडे ओखर फोर्ने मेसिन बनाएको उदाहरण दिँदै यस्ता साना साना जनउपयोगी कुराहरू हामीले आफै बनाउन सक्नुपर्ने कुरामा जोड दिनुभयो। उक्त अवसरमा उक्त सभाका उपाध्यक्ष शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराज मणि पोखरेलले देशको विकासमा नास्टको महत्वपूर्ण भूमिका हुने हुँदा यसले अब हिँड्ने होइन दौडिनुपर्छ र नयाँ नास्ट निस्किनुपर्छ भन्ने कुरामा जोड दिँदै अब जागिरे प्रवृत्ति छोडेर जिम्मेवार भएर काम गर्न समेत उहाँले आदेश दिनुभयो। उक्त अवसरमा नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले स्वागत मन्तव्यका साथै नास्टका गतिविधिहरू प्रस्तुत गर्नुभएको थियो र नास्टका सचिव बुद्धिरत्न खड्गेले सभाको कार्यसूचीहरू प्रस्तुत गर्नुभएको थियो। उक्त सभामा धन्यवाद मन्तव्य प्रस्तुत गर्नुभएको थियो नास्टका प्राज्ञ प्राध्यापक डाक्टर सानु देवी जोशीले। हिजो आजको मौसम भनेको आँधीबेरी हावाहुरी चल्ने मौसम। गत आइतबार चैत्र 17 गते यस्तै आँधीबेरी हावाहुरीले 12 जिल्लामा ताण्डव नै मचाइदियो र परिणामस्वरूप ठूलो जनधनको नाश पनि हुन गयो। यस्तै सुक्खा मौसममा प्रकृतिमा आउने अर्को एउटा विपद हो डढेलो। यस्तो बेला डढेलोले विनाश पार्ने दुःखद समाचार हरेक वर्ष सुन्नमा आउने गर्दछ। आज विज्ञान र वैज्ञानिकका कुरा स्तम्भको दोस्रो सामग्रीका रूपमा डढेलो सम्बन्धी एक लेख ल्याएका छौं, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी लिपिका कर्मचार्य। कुनै
पनि पारिस्थितिकीय प्रणाली अर्थात् इकोसिस्टममा रहेका प्राङ्गारिक पदार्थहरू त्यस ठाउँको तापक्रम सुक्खा भएर जल्न सक्ने अवस्थामा रहेको बेलामा मानवीय वा प्राकृतिक कारणबाट वन जंगल, भिर पाखा, घाँसे मैदान आदिमा आगो सल्कन गई अनियन्त्रित हुँदै लिने विनाशकारी रूपलाई हामी डढेलो भन्दछौं। तापक्रम बढ्दै जानु, मौसम सुक्खा हुँदै जानु, मानिसले होसियारी नअपनाउनु, मौसमी प्रक्रियामा अनिश्चितता आउनु आदि जस्ता कारणहरूले गर्दा डढेलो बढ्दै गएको महसुस गरिएको छ। डढेलो वन जंगलमा लाग्ने अनियन्त्रित आगोको रूप हो। डढेलो लाग्नका लागि ज्वलनशील पदार्थहरू, अक्सिजन र आगोको स्रोतको आवश्यकता पर्दछ, जसको संयोजनबाट नै डढेलो लाग्ने हुन्छ। एक अध्ययन अनुसार नेपालमा डढेलो लाग्ने विभिन्न कारणहरूमध्ये चौपाया चराउने गोठालाहरूबाट सबैभन्दा बढी र कृषि जमिन मलिलो बनाउन जमिनका पात पतिङ्गर पोल्ने क्रममा सबैभन्दा कम भएको पाइएको छ। डढेलोका कारणहरूमध्ये मानवीय क्रियाकलाप नै प्रमुख रूपमा पाइएको छ। मानवीय कारणबाट हुने डढेलोलाई वर्गीकरण गर्दा मानिसको लापरवाही, जानी र नियन्त्रित आगो लगाउँदा नियन्त्रण बाहिर गएर डढेलो लाग्ने गरेको पाइन्छ। 64% नियतवश, 32% लापरवाही र 4% अन्य कारणले डढेलो लाग्ने गरेको विभिन्न अध्ययनले जनाएको छ। सुक्खा तथा हावाहुरी चल्ने गर्मीको समयमा डढेलोको प्रभाव बढी हुने हुन्छ। हाम्रो देशमा चैतदेखि जेठसम्म बढी डढेलो लाग्ने गर्दछ। अमेरिकी वैज्ञानिक संस्था नासाको मोडिस अनुसार सबैभन्दा बढी डढेलो उदयपुर, पर्सा, सिन्धुली, धनुषा, बारा, रौतहट, चितवन, नवलपरासी र सर्लाहीमा देखिएको छ। मोडिस भू उपग्रहले 54 जिल्लाका डढेलोका तस्बिर खिचेको विभिन्न स्रोतले जनाएको छ। सामान्यतया वैशाखको दोस्रो हप्तादेखि डढेलोका घटना सुन्ने बढ्ने गरेकोमा यसपालि भने डढेलोले चैतमै प्रकोपको रूप लिएको पाइएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार देशैभर तापक्रम बढिरहेको जनाएको छ। डढेलोले सबै जैविक वस्तुहरू र अजैविक वस्तुहरूलाई थोरै वा धेरै मात्रामा असर त पारेकै हुन्छ, तर डढेलोको असर सकारात्मक भन्दा नकारात्मक बढी हुने हुन्छ। यसबाट वन जंगलको विनाश, वन्यजन्तुको क्षति, माटोमा असर, वायु प्रदूषण, जलवायु परिवर्तनका असर, वनको हावापानीमा असर लगायत धनजनको क्षति हुने हुन्छ। नेपाल वन प्राविधिक संघका अनुसार तराईको वनबाट कार्बन बिक्री गरी आर्थिक लाभ लिने कार्यक्रम सञ्चालन भए तापनि डढेलो नियन्त्रणमा लगानी गर्न सम्बन्धित निकायले ध्यान नदिएको टिप्पणी रहेको छ। सन् 2024 सम्ममा तराई भूपरिधि कार्यक्रम लागू भएका रौतहटदेखि कञ्चनपुरसम्मका 13 जिल्लामा सञ्चित हुने करिब 1 करोड मेट्रिक टन कार्बन बिक्री गर्ने नेपालको योजना स्वीकृत भएको छ। त्यसैले डढेलोले पार्ने असर र प्रभावका बारेमा मुख्य गरी जनचेतना फैलाउन सकेमा डढेलोको प्रकोपलाई पक्कै कम गर्न सकिन्छ। श्रोताहरू, हाम्रो यो कार्यक्रमको अन्तिम स्तम्भ लिएर हामी केही बेरको व्यापारिक विश्रामपछि फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेल रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। यो छोटो व्यापारिक विश्रामपछि तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ अर्थात् तपाईँहरूका प्रश्न र हाम्रो उत्तरको पालो भएको छ। आज तपाईँहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ सञ्जेश्वर श्रेष्ठ र उत्तर प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराई। हामीलाई पहिलो प्रश्न प्राप्त भएको छ सटुङ्गोल ठानकोटका श्रोता मङ्गल महर्जनजीको। उहाँको जिज्ञासा यस प्रकार छ, क्यारेट भनेको के हो, यो के को आधारमा नाप्ने गरिन्छ र सुनमा क्यारेटले कसरी गुण निर्धारण गरेको हुन्छ? मङ्गल महर्जनजी, क्यारेट सुनको शुद्धता मापन गर्ने इकाइ हो। क्यारेट स्केलबाट सुनको शुद्धता नाप्दा दिइएको धातुको 24 भागमध्ये कति भाग सुन छ भनेर नाप्ने गरिन्छ। अर्थात् सुनबाट बनेका सामानहरूको 24 भागमा कति भाग सुन छ भन्ने कुरा नाप्ने तरिका क्यारेट हो। शुद्ध सुन कमलो हुन्छ र यस्तो कमलो सुनबाट गरगहना वा अन्य सामग्री जस्तै सजावटका सामग्रीहरू, सिक्का आदि बनाउन सुनलाई आवश्यकता अनुसार अन्य धातुहरू जस्तै तामा आदि मिसाउने गरिन्छ। यस्ता धातुहरू मिसाएपछि सुनको रङ पहेँलोबाट रातो, हरियो वा सेतो हुन पुग्छ। विशेष गरी सुनबाट बनेका गरगहनाहरू क्यारेटमा नापिन्छ। 24 क्यारेटको सुनमा कुनै पनि धातु मिसाइएको हुँदैन, अर्थात् धातुको 24 भागमध्ये 24 भाग सुन हुन्छ।
24 क्यारेटको सुन शुद्ध सुन हो। 18 क्यारेटको सुनमा शुद्ध सुनको मात्रा 75% हुन्छ भने बाँकी 25% अन्य धातु मिसाइएको हुन्छ। त्यस्तै 14 क्यारेटको सुनमा 58.3% शुद्ध सुन हुन्छ भने बाँकी 41.7% अन्य धातु मिसाइएको हुन्छ। अर्को प्रश्न हामीलाई पठाउनु भएको छ नाम्चे बजारका श्रोता दिनेश लामाजीले। उहाँ लेख्नुहुन्छ, बढी जाडो भएको समयमा हाम्रो शरीर किन काप्न थाल्छ होला? दिनेश लामाजी, बढी जाडो भएमा हाम्रो शरीर किन काम्न थाल्छ भनेर यहाँको जुन जिज्ञासा छ यसको समाधान यस प्रकार छ। मानिस न्यानो रगत भएको प्राणी हो। उसले माछा, भ्यागुता, सर्पले जस्तै वातावरण अनुसार आफ्नो शारीरिक तापक्रममा भिन्नता ल्याई वातावरण अनुकूलित बनाउन सक्दैन। चिसो अनुभव हुनासाथ आफूमा भएको शक्ति खर्च गरी न्यानो पार्दछ। जाडो हुँदा जब शरीर काम्दछ मांसपेशीहरू खुम्चिने र तन्किने गर्दछन्। यस प्रक्रियामा शक्तिको स्रोत ग्लुकोज टुक्रिएर कार्बन डाइअक्साइड, पानी र एटिपी एडेनोजिन ट्राइफस्फेट बन्दछ। एटिपी एक प्रकारको ऊर्जायुक्त फस्फेट हो जुन फेरि टुक्रिन्छ र ऊर्जा प्रदान गर्दछ। यो ऊर्जा तापको रूपमा शरीरबाट बाहिर जान्छ र न्यानो हुन्छ। यसकारण बढी जाडो हुँदा शरीर काँपेको हो। अर्को प्रश्न म लिँदैछु बटार त्रिशुलीका श्रोता रेसुल श्रेष्ठजीको। उहाँ सोध्नुहुन्छ, माटोको भाँडाहरूमा राखेको पानी किन चिसो हुन्छ होला? रेसुल श्रेष्ठजी, माटोको भाँडामा पानी कसरी चिसो हुन्छ भन्ने कुरा सुरु गर्नु अघि यसको बनावटलाई एकपल्ट ध्यान दिउँ। माटाका भाँडाहरू बनाउँदा कालो माटो र मसिनो बालुवा मिलाएर बनाइन्छ भन्ने कुरा त हामी सबैलाई थाहै छ। यसरी तयार पारेको भाँडाहरूलाई घाममा सुकाइन्छ र यसपछि सिन्चा नामक माटोले पोतिन्छ र आगोमा पोलिन्छ। यसरी बालुवा मिश्रित माटोबाट बनाइएका भाँडा गाग्रोहरूमा असंख्य अदृश्य प्वालहरू हुनु स्वाभाविकै हो। ती प्वालहरूबाट भित्रको पानी बाहिर रसाइरहेको हुन्छ र बाहिरको तापक्रमले गाग्रोभित्रको पानीलाई कुनै असर पार्न दिँदैन। यसको फलस्वरूप माटोको गाग्रोमा राखेको पानी चिसोको चिसै रहिरहन्छ। अर्को प्रश्न हामीलाई पठाउनु भएको छ ज्वागोल ललितपुरका श्रोता श्रीजा महर्जनजीले। उहाँ सोध्नुहुन्छ, चाँदीबाट बनाएका गहना र अन्य सरसामानहरू पुराना भएपछि त्यत्तिकै कालो भएर जान्छ, किन होला? यो कालोपनलाई फेरि हटाउन सकिन्छ? श्रोता श्रीजा महर्जनजी, सुन, चाँदी, प्लेटिनम जस्ता धातुहरू बहुमूल्य धातु नोबेल मेटलका रूपमा चिनिन्छन्। यस्ता धातुहरू सामान्य अवस्थामा निष्क्रिय रहन्छन्, अर्थात् यिनले अरू धातुले जस्तो विभिन्न तत्त्वहरू खास गरी अक्सिजनसँग सजिलै प्रतिक्रिया देखाउँदैनन्। यसैले यी धातुहरू खिया लागेको हामी देख्दैनौँ। चाँदीले अक्सिजनसित प्रतिक्रिया देखाउँदैन, तर सल्फरसित भने यो क्रियाशील बन्दछ। वायुमण्डलमा विभिन्न सडे गलेका र अन्य स्रोतहरूबाट सल्फर प्राप्त भएको हुन्छ। यही सल्फरसित चाँदी प्रतिक्रिया भई सिल्भर सल्फाइड बन्दछ। चाँदीका गहना र सरसामानहरूमा देखा पर्ने कालो कालो दाग यही सल्फाइड हो। अब रह्यो यस्ता दागलाई हटाउन सकिन्छ कि सकिन्न भन्ने कुरा। चाँदीमा हुने कालो दागलाई विभिन्न तरिकाबाट हटाउन सकिन्छ। पहिलो तरिका हो घोटेर वा रगडेर, तर यसबाट चाँदी आफै पनि खुइलिने डर हुन्छ। यसबाहेक केही रासायनिक तरिकाहरू पनि छन्, जस्तै एमोनिया वा थायोयुरियामा डुबाउने। नुन पानी वा खाने सोडामा त्यस्तो दाग बसेको चाँदीलाई उमाल्दा पनि दाग हट्छ। यसबाहेक विद्युत रासायनिक अर्थात् इलेक्ट्रोकेमिकल तरिकाबाट दाग लागेको चाँदीमाथि चाँदीको अर्को सफा लेप लगाउन सकिन्छ। अर्को प्रश्न हामीलाई प्राप्त भएको छ वीरेन्द्र बजार सप्तरीका श्रोता विवश अधिकारीजीको। उहाँ लेख्नुहुन्छ, विश्वमा तथा नेपालमा टेलिकम्युनिकेसनको सुरुवात कसरी भयो? विवश अधिकारीजी, विश्वमा टेलिकम्युनिकेसनको सुरुवातमा धुवाँ तथा बाँसको ढुङ्ग्रो तथा ड्रमहरूको प्रयोग भएको पाइन्छ। एसिया, अफ्रिका र अमेरिकामा समेत सुरुवाती अवस्थामा यस किसिमको प्रविधिको प्रयोग गरेको पाइन्छ। सन् 1830 देखि मात्रै इलेक्ट्रिकल टेलिकम्युनिकेसन प्रणाली सुरु भएको इतिहास रहेको छ। पहिलो व्यावसायिक रूपको इलेक्ट्रिक टेलिग्राफ चाहिँ चार्ल्स व्हिट स्टोन र विलियम कुकले पहिलो पटक बेलायतमा प्रयोगमा ल्याएका थिए। त्यति बेला उनीहरू करिब 13 माइलसम्म सूचनाहरू आदान प्रदान गर्न सफल भएका थिए।
पछि सन् 1851मा संयुक्त राज्य अमेरिकामा 20,000 माइलसम्म सूचनाहरू आदान प्रदान गर्न वैज्ञानिकहरू सक्षम भए। यसरी टेलिकम्युनिकेसनको विकासका क्रममा सन् 1880मा एलेक्जेन्डर ग्राहम बेल नामक वैज्ञानिकले विश्वको पहिलो वायरलेस टेलिफोनको आविष्कार गरे। पछि सन् 1901मा वैज्ञानिक गुग्लेल्मो मार्कोनीले वायरलेस कम्युनिकेसन पत्ता लगाए बापत भौतिक शास्त्र विधामा नोबेल पुरस्कार पनि प्राप्त गरे। पछि उनी र अन्य वैज्ञानिकहरू मिलेर रेडियोको आविष्कार गरे। यसैगरी बिस्तारै कम्युनिकेसन स्याटेलाइटहरूको आविष्कारसँगै लामो दूरीसम्म टेलिफोनको मद्दतले सम्पर्क गर्न सकिने भयो। सन् 1979 देखि झन् मोबाइल सेटेलाइट फोन, सेटेलाइट रेडियो, सेटेलाइट टेलिभिजन र सेटेलाइट इन्टरनेटको सुविधा पनि आविष्कार हुँदै गए। यसरी 100 वर्ष अगाडिदेखि नै मानिसहरूले एक अर्कासँग सम्पर्क गर्ने तरिकाहरू पत्ता लगाउन अनेकौं प्रयास गरिरहेको पाइन्छ। थुप्रै वैज्ञानिक तथा आविष्कारकहरूको अथक प्रयासबाट मात्रै आजको युगमा देखिने रेडियो, टेलिभिजन, टेलिफोन जस्ता सञ्चारका माध्यमहरू हामीले सजिलै प्रयोग गर्न पाएका छौं। इन्टरनेटको आविष्कारपछि त झनै विश्वभरिको सञ्चार जगतमा नयाँ आयाम नै थपियो। यसको प्रयोगबाट सञ्चार क्षेत्रका अप्ठ्यारा र गर्न नसकिने किसिमका कामहरू पनि सुलभ हुँदै गए। आज हामी भिडियो च्याटको मद्दतबाट हजारौं किलोमिटर पर बसेका मानिसहरूसित हेरेर कुरा गर्न सक्छौं। नेपालमा भने टेलिकम्युनिकेसन सेवा विक्रम सम्वत 1970मा सुरु भएको पाइन्छ। तर औपचारिक रूपमा यसको सुरुवात विक्रम सम्वत 2005मा मोहन आकाशवाणीको थालनी पछि नै भएको देखिन्छ। त्यसपछि विक्रम सम्वत 2016 सालमा मात्रै टेलिकम्युनिकेसन विभागको स्थापना भयो। सञ्चारको क्षेत्रलाई विस्तार गर्ने र नयाँ रूप दिने उद्देश्यले टेलिकम्युनिकेसन विकास बोर्डको विक्रम सम्वत 2026 सालमा स्थापना भयो। त्यसपछि 29 वर्षसम्म नेपाल र नेपाली जनतालाई सेवा पुर्याउँदै विक्रम सम्वत 2061 साल वैशाखमा नेपाल टेलिकम्युनिकेसन कर्पोरेसनलाई नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा परिणत गरियो। हाल यही कम्पनी नेपाल टेलिकमका नामले चर्चित छ। यसरी 100 वर्षको लामो अवधिमा नेपालमा सञ्चार जगतले निकै ठूलो फड्को मारेको छ। हाल आएर नेपालमा दूरसञ्चार क्षेत्रको विकास तथा विस्तारको उद्देश्यले निजी कम्पनीहरूलाई समेत सामेल गराइएको छ। आजभोलि सानादेखि ठूलासम्म सबै वर्गका मानिसहरूको हात-हातमा मोबाइल फोन रहेको पाइन्छ। यस्ता सुविधाहरूलाई अझै स्तरीय र सर्वसुलभ बनाउन नेपालको विद्युत ऊर्जाको अवस्था, भूबनोट र क्षमतालाई ध्यानमा राखेर र बुझेर मात्र नयाँ स्रोत तथा साधनहरू परिचालन गर्नुपर्ने खाँचो रहेको छ। सामाजिक तथा आर्थिक विकासको महत्त्वपूर्ण सामग्रीका रूपमा रहेको दूरसञ्चारको विस्तारबाट मात्र सम्पूर्ण देशको विकासमा सहयोग पुग्न सक्दछ। नेपालका लागि उपयुक्त हुने प्रविधिहरूको पहिचान र त्यसबारेको अध्ययनबाट मात्रै दूरसञ्चार क्षेत्रलाई स्तरीय पार्न सकिन्छ। कार्यक्रम विज्ञान प्रविधिमा तपाईहरुका केही सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ र हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। अथवा हामीलाई इमेल मार्फत पनि तपाईहरुले vigyanpravidhi@nast.gov.np मा लेखी पठाउन सक्नुहुन्छ। अवस्था आजलाई कार्यक्रम पनि यति नै र रेडियो राष्ट्रको रेडियो कान्तिपुर मार्फत प्रसारण हुने यो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान 7 बजे फेरि उपस्थित हुने नै छौं। तबसम्मको लागि नास्टका सम्पूर्ण रेडियो कार्यक्रम युनिट बिदा माग्दछौं। तपाईहरुको आजको दिन शुभ रहोस्।